राधे राधे हेर्नुस 2071 सालमा सोधा थियो यो न्यूमेरिकल सिम्पल छ हेर्नुस यो यति रिडिङहरु दिएको छ हैन यसमा चाहिँ द इन्स्ट्रुमेन्ट ह्याव बीन मूव आफ्टर थर्ड सिक्स एन्ड एट रिडिङ्स यो चेन्ज गर्नु पर्छ थर्ड सिक्स एन्ड एटमा अनि त्यसपछि यो आरियल दिएको छ फर्स्ट रिडिङ वाज टेकन अ बेन्चमार्क अफ आरियल 2500 होइन 3 मिटर दिएको छ अनि क्यालकुलेट द आरियल अफ अल पोइन्ट्स एन्ड एप्लाई युजल चेक्स चेक गर्नु पर्यो पनि होइन यो तोकेको छैन राइज फल मेथड या हाइट अफ इन्स्ट्रुमेन्ट मेथड जुनसुकै मेथडबाट बनाउँदा हुन्छ तर सिम्पल हुन्छ राइज फल मेथडबाट राइज फलबाट बनाऊ होइन यहाँ हेरौँ सबभन्दा पहिला टेबल बनाउनु पर्यो होइन यसरी अनि यो बिएस भयो बिएस आइएस एफएस राइज फल आरियल रिमार्क्स यदि टेबलमा लेख्नै पर्छ सबैमा होइन यसरी अनि त्यसपछि सुरुमा चाहिँ यो रिडिङ चाहिँ बिएसमा हुन्छ फर्स्टको सबैमा यसरी नै लेख्नुपर्छ यो बिएसमा हुन्छ त 2.225 भयो होइन अनि त्यसपछि यो आइएस हुन्छ त्यसपछि 1.625 यो लाइन छोड्ने अनि यसको तल लेख्ने 1.625 अनि त्यसपछि यो तिन नम्बरको 1 2 3 पछि चेन्ज गर्नुपर्छ थर्डमा मुभ होइन थर्ड पछि चेन्ज गर्नुपर्छ त यो एफएस हुन्छ 0.985 तिन नम्बरमा यहाँ लेख्ने 0. यो लाइन फेरि छोड्ने यो लाइन यसको तल लेख्ने 0.985 होइन तिनवटा भयो तिन पछि अब यो चेन्ज गर्नुपर्छ त यो अब बिएसमा लेख्नुपर्छ 2.095 बिएसमा लेख्नु पर्यो तर यसको सिधै लेख्नुपर्छ यसको सिधै लेख्नुपर्छ 2.095 यसरी लेख्नुपर्छ सबैमा यसरी नै लेख्नु पर्यो यसको रुलै हो होइन अनि त्यसपछि यति लेखेँ अनि त्यसपछि यो यो पछि अब आइएस हुन्छ बिएस पछि यो आइएस हुन्छ त यो आइएसमा लेख्ने फेरि यो लाइन छोड्ने यसको तल लेख्ने 2.795 यो आइएस भयो होइन अनि त्यसपछि फेरि अब यो 1.265 यो एफएसमा हुन्छ 1.265 किन एफएसमा भयो सिक्स नम्बरमा फेरि चेन्ज गर्नुपर्छ सिक्स नम्बरमा चेन्ज गर्नुपर्छ 1 2 3 4 5 6 पछि चेन्ज गर्नुपर्छ त यो बिएस हुन्छ त बिएसभन्दा अगाडि एफएस हुन्छ त्यही भएर यो एफएसमा लेखेँ होइन 1.265 एफएसमा लेखेँ अनि यो अब चेन्ज गर्नुपर्छ छौ पछि यो बिएसमा जान्छ 0.605 चेन्ज गर्दाखेरि यो यसको सिधै लेख्नुपर्छ यो एफएसको सिधा लेख्नु पर्यो 0.605 भयो होइन यो बिएस भयो अनि त्यसपछि फेरि अब आइएस हुन्छ आइएसमा 1.98 छ होइन तर यो हुँदैन किनकि अब एट नम्बरमा चेन्ज गर्नुपर्छ एट रिडिङ रिडिङ एटको चेन्ज गर्नुपर्छ 1 2 3 4 5 6 7 8 आठ नम्बरमा यो हुन्छ होइन आठ पछि चेन्ज गर्नुपर्छ त यो आठ पछि चेन्ज गर्नु पर्यो भने यो बिएस हुन्छ त बिएसभन्दा यो अगाडि एफएस हुन्छ यो बिएस भयो बिएस बिएसभन्दा यहाँ अगाडि चाहिँ यो एफएस हुन्छ यो एफएसमा लेख्नुपर्छ यो आइएस हुँदैन त्यही भएर यो यहाँ आइएस भएन यो 0.605 पछि यसको तल आइएस भएन एकैचोटि एफएसमा लेखेँ 1.98 होइन अनि त्यसपछि एट पछि चेन्ज गर्नु पर्यो त यो बिएसमा जान्छ चेन्ज गरेपछि यो बिएसमा हुन्छ त्यही भएर यो यहाँ यसको सिधा लेखेँ यसको सिधा लेख्नुपर्छ रुलै हो 1.045 भयो होइन बिएस अनि त्यसपछि फेरि अब लास्ट रिडिङ छ त लास्ट रिडिङ पनि यो एफएसमा लेख्नुपर्छ आइएस भएन यो रुलै हो लास्टको एफएसमा लेख्नुपर्छ 2.685 भयो लास्ट रिडिङ यो यादै राख्नुपर्छ फर्स्टको बिएस हुन्छ अनि लास्टको चाहिँ एफएस हुन्छ यसरी लेख्ने अनि त्यसपछि अब राइजमा होइन फल यो राइजमा अब यो यसरी घटाउँदै जानुपर्छ यसरी घटाउँदै जानुपर्छ रुलै हो योबाट यो घटाउने अनि यसको सिधा लेख्ने
यो बाट यो घटाए सी 0.6 भयो प्लस मा त प्लस मा आयो भने राइज मा लेख्ने माइनस मा आउँछ भने फल मा लेख्नु पर्छ हैन त प्लस मा आयो त राइज मा लेखे हैन अनि त्यसपछि अब यो बाट यो घटाए अनि अब यो बाट यो घटाउने यसरी यो बाट यो घटाउँदा खेरि फेरि प्लस चाहिँ आयो त यसको सिधा लेखे प्लस आयो भने राइज मा लेख्ने 0.64 आयो यो बाट यो घटाउँदा खेरि यति भयो त प्लस राइज मा लेखे हैन अनि त्यसपछि अब यहाँसम्म घटायो हैन अनि अब यहाँबाट सुरु हुन्छ फेरि यो बाट यो घटाउने अब यसरी घटाउनु पर्छ रुलै हो यसरी तब यो बाट यो घटाउने अनि यसको सिधा लेख्ने यो बाट यो घटाएपछि माइनस मा आयो त माइनस मा आयो भने यो फल मा लेख्नु पर्छ 0.7 आयो त 0.7 माइनस मा आयो छ माइनस लेख्नु पर्दैन एकैचोटि फल मा लेखौं 0.7 यसरी यो बाट यो घटाउँदा गरि माइनस 0.7 आउँछ यति भयो फलमा लेख्नु पर्यो माइनस आयो भने त यति यसरी लेख्ने अनि त्यसपछि फेरि अब यो बाट यो घटाऊ हैन यो बाट यो घटाउँदा खेरि प्लसमा आयो त राइजमा लेखे यति भयो यसको सिधा 1.53 हैन यहाँसम्म घटायो हैन अनि त्यसपछि फेरि अब यो बाट घटाउनु पर्छ आइएस छैन त एकैचोटि यो घटाउनु पर्छ बीएस बाट बीएस घट्दैन है यो बाट यो घटाउनु पर्यो यो बाट यो घटाउँदाखेरि माइनसमा आयो त माइनसमा आयो भने यो फलमा लेखे यसको सिधा लेखे 1.375 यसरी अनि त्यसपछि अब फेरि यो बाट यो घटाउने एकैचोटि आइएसमा छैन केही यो बाट यो घटाउने फेरि माइनसमा आयो त यति लेखेँ यसको सिधा यसरी 1.64 भयो माइनसमा आयो फलमा लेखे यसरी अनि त्यसपछि अब आरएल फर्स्ट आरएल चाहिँ यहाँ दिएको छ 2500 होइन फर्स्ट आरएल यसरी लेख्ने बेन्चमार्क होइन अनि त्यसपछि अब यो कसरी निकाल्ने आरएल यो 2500 प्लस यो जोड्नुपर्छ राइज राइज भनेको प्लस छ त यो 2500 प्लस 0.6 जोड्ने अनि यसको सिधा लेख्ने यति भयो अनि त्यसपछि फेरि अब यो 25.6 प्लस यो जोड्ने 0.64 अनि यति भयो यसरी लेख्ने अनि त्यसपछि फेरि अब यतिबाट अब फलमा छ त फलमा घटाउनु पर्छ फल भनेको माइनस हो यति माइनस यो 0.7 घटाएपछि यति भयो 2500.54 होइन अनि त्यसपछि फेरि अब योबाट अब राइजमा छ होइन यो यति प्लस यो 1.53 जोड्ने यो र यो जोडेपछि यसको सिधा लेख्ने यति भयो अनि त्यसपछि फेरि अब यतिबाट अब फलमा छ योबाट यो घटाउने 1.375 घटाएपछि यति भयो 2500.695 भयो अनि त्यसपछि फेरि अब योबाट यो घटाउने फलैमा छ त्यही भएर योबाट यो घटाउने 1.64 घटाएपछि यति भयो लास्ट आरएल यति भयो होइन अनि त्यसपछि अब युनिट अर्थमेटिक चेक गर्नु पर्यो यसको फर्मुला हुन्छ बिएस माइनस एफएस इजकल टु राइज माइनस फल इजकल टु लास्ट आरएल माइनस फर्स्ट आरएल यति गर्नुपर्छ यसको फर्मुलै हो राइज फलको होइन अनि बिएस अब टोटल जोड्नुपर्छ बिएस यति भयो यो सबैलाई जोड यति भयो अनि एफएसलाई जोड्ने यति भयो होइन अनि राइजलाई जोड्ने यति भयो फललाई जोड्ने यति भयो होइन अब बिएसको मान 5.97 छ यति लेखेँ होइन अनि माइनस एफएसको मान चाहिँ 6.915 छ यति लेखेँ इजकल टु राइजको मान चाहिँ 2.77 छ यति लेखेँ होइन माइनस यो फलको 3.715 छ यति लेखेँ इजकल टु लास्ट आरएल चाहिँ यो भयो 2499.055 माइनस फर्स्ट आरएल चाहिँ यो सुरुको थियो यति फर्स्ट आरएल यो भयो 2500 घटाउने होइन अनि त्यसपछि अब योबाट यो घटाउने माइनस 0.945 भयो अनि फेरि अब योबाट यो घटाउने फेरि माइनस 0.945 भयो होइन इजकल टु फेरि योबाट यो घटाउने माइनस 0.945 भयो सबै सेम आयो होइन मान चाहिँ सबै सेम आयो यानि कि यो ओके छ ठिक छ यो ठिक छ तर सेम आएको भएन भने कुनै फरक आउँथ्यो भने 0.8 चाहे 6.45 भयो यहाँ 0.945 भयो
यसरी फरक आउँथ्यो भने यो रङ हुन्थ्यो हिसाब हैन तर सेम आयो भने ठीक छ जुन सेम आउँछ भने ठीक छ यसरी यति गर्नु पर्छ राधे राधे